के छ गाइजहरु लङ टाइम नोसी भयो है मेरो चाहिँ हल्लीचल्ली बवाल छ गाइजहरुको नि सब ठिकै होला हैन एक दुई हप्ता चाहिँ एस्तै भयो के यताउति काम साम परेर हैन त्यही माथि पानी परेर कहीं जान नि पाइएन भिडियो सिडियो बनाउन नि पाइएन हैन अनि त्यही भएर एक दुई हप्ता जति नै ग्याप भयो भिडियो हाल्न पनि अनि आज चाहिँ यहाँ इबाराकीमा यो के रे बुद्धको सबभन्दा अग्लो त्यो उरेछ नि त स्ट्याचु गिनीज बुकमा नि रेकर्ड गरेको रहेछ हैन त्यही भएर त्यही हेर्न जान लाग्यो त्यति सारो हेर्नलाई इन्ट्रेस्ट त थिएन हैन मलाई त्यही पनि अब आज ब्लग पनि बनाइदिम अनि यस्तो त्यहाँ निर नि गइदिम भनेर चाहिँ हिनेको हैन आज चाहिँ त्यही धेरै जनाले चाहिँ जापान कुन ठाउँमा आउँदाखेरि चाहिँ राम्रो होला भनेर सोधिराथे है त्यही भएर जापानको बारेमा यसो कुरा गर्दै अनि त्यो नि भन्दिम भनेर जाँदाखेरि बाटोमा है त्यही अब सबैजनाले सोधिरा हुन्छ कहाँ आउँदा ठिक हुन्छ के गर्दा ठिक हुन्छ भनेर हैन अब सकेसम्म चाहिँ सिटी एरियातिर नै आउँदाखेरि ठिक हो हैन किनकि आउने बित्तिकै अब यो ट्रान्सपोर्टेसनहरूको लागि अनि अब यसो सिटी एरिया छ भने नेपालीहरू पनि हुन्छ हैन अनि हेल्प पनि हुन्छ त्यही भएर आउँदाको लागि चाहिँ सिटी एरियातिर नै ठिक हो अब गाउँतिर आयो भने चाहिँ त्यही हो ट्रेनहरू हुँदैन त्यति साह्रो हैन बसहरू पनि चल्दैन अनि कामहरुमा जान आउन अलि गाह्रो हुन्छ के त्यही भएर सिटी एरियातिर चाहिँ आउँदा ठिकै हो हैन सिटी भन्दाखेरि चाहिँ सबभन्दा राम्रो त अब टोकियो नै हो है टोकियोको वरिपरि नभए अनि फेरि टोकियोतिर आयो भने चाहिँ त्यही हो पैसा त राम्रै कमाई हुन्छ तर खर्च नि त्यस्तै हुन्छ के भाडाहरू सब महँगो पर्छ हैन खाना बस्न सब महँगो हुन्छ के अनि एक्लैलाई त झन् लास्टै गाह्रो हुन्छ टोकियोतिर बस्न त है भाडा नै यस्तो महँगो हुन्छ के त्यही भएर त्यो चाहिँ अब आफैले विचार गर्ने हो है अनि फेरि सिओई आउने चान्स पनि अलिक कम हुन्छ के यो सिटी एरियातिर चाहिँ झन् टोकियोतिर त झन् लास्टै गाह्रो नि छ हैन किनकि धेरैजनाले एप्लाई गर्छ हैन त्यही भएर एकदम त्यो डकुमेन्ट राम्रो भएको ब्याङ्क ब्यालेन्सहरू राम्रो भएको अनि प्लस टूमा रिजल्टहरू राम्रो भएको यस्तोलाई मात्र लिन्छ के त्यही भएर एप्लाई गरेर आउन चाहिँ अलिक गाह्रो छ हैन तर आयो भने चाहिँ राम्रो त मलाई पनि त्यस्तै लाग्छ बस्न ओर्न चाहिँ महँगो भयो नि हैन पैसा नि राम्रो कमाइ हुन्छ पछि फ्युचरको लागि चाहिँ ठिकै हुन्छ के टोकियो वरिपरि चाहिँ अब यही इबाराकी भइहाल्यो हैन चिबातिर साइतामातिर अनि अर्को के खानागावा हो के अरे यतातिर छ जस लागेको थियो सबभन्दा धेरै नेपालीहरू अनि गुम्बाकेनतिर नि छ हैन नेपालीहरूको त त्यहाँ त झन् पुरा बस्ती नै छ अरे भन्थ्यो नेपाली पनि फेरि ठिकै लिमिटमा भएको चाहिँ ठिकै हो हैन अब लास्टै धेरै नेपाली छ भने नि फेरि झन् झ्याउ हुन्छ के अब अस्तिनाको पाली फुकोकामा जस्तै भाति सबजना फुकोका आइदियो हैन कामै नपाएर तनाव भयो अनि त्यही भएर ठिक्कको ठाउँमा चाहिँ सकेसम्म मिलाएर जानुपर्छ हैन लास्टै धेरै भयो भने नि फेरि कामसाम नपाउने अनि नेपाली नेपाली भयो भने नि फेरि त्यो ल्याङ्ग्वेज पनि बन्दैन क्या धेरै जहाँ गए नेपाली हुन्छ हैन जहाँ खाइसामा पनि नेपाली स्कुलमा पनि सब नेपाली मात्रै त्यस्तो नि हुन्छ फेरि नेपाली भयो भने हेल्प चाहिँ हुन्छ हैन यसो अब आउने बित्तिकै नयाँ सहरमा हैन नेपालीहरू देख्यो भने यसो भेट्यो भने पनि क्या खुसी लाग्ने हुन्छ क्या सुरुमा चाहिँ त्यो गाउँतिर गयो भने चाहिँ यस्तो दिक्क लाग्ने हुन्छ कि हामी पनि पहिला फुकोका त फुकोका हैन तर सिटीबाट हल्का भित्रपट्टि थियो के नेपाली नै नाइ के त्यही क्लासमा नि दुई तिनजना हुने अनि गएको भरिमा चाहिँ पाँच छजना जति थियो अनि बोले पनि तिनीहरूसँगै जे गरे नि तिनीहरूसँग मात्रै के यस्तो झ्याउ लाग्ने बाटोतिर यसो नेपालीहरू देख्यो भने नि क्या अचम्म लाग्ने के ओहो नेपाली रहेछ भनेर खुसी लाग्ने के त्यस्तो हुन्छ होइन त्यही भएर टोकियोको वरिपरि चाहिँ ठिकै हुन्छ आउनको लागि होइन अनि त्यसपछि भनेको चाहिँ सबभन्दा बेस्ट चाहिँ अब बस्नको लागि खानाको सबैको लागि चाहिँ होइन फुकुओका हो के फुकुओका चाहिँ जापानिजहरूले नि भन्छ के एकदमै बस्नको लागि सजिलो ठाउँ हो भनेर होइन किनकि त्यहाँनिर नि कामहरू चाहिँ मजाले पाउँछ होइन अनि ट्रान्सपोर्टेसनहरूको लागि नि एकदम सजिलो छ कि जहाँसुकै ट्रेनहरू धेरैसो चाहिँ त्यो निहोङ्गो गएको भए ठाउँमा चाहिँ ट्रेन स्टेसनको नजिक नजिक छ कि अनि कामहरू पनि पाइन्छ होइन नेपालीहरू नि कति छ त्यहाँ त लगभग 6-7 हजारै होला सायद नेपाली फुकुओकामा होइन रुम रेन्टहरू यस्तो खाना बस्न नि सस्तै पर्छ क्या त्यस्तो साह्रो महँगो छैन होइन पैसा कमाइ पनि हुन्छ अनि फेरि त्यो वेदरको हिसाबले पनि होइन एकदम दामी ठाउँ हो क्या फुकुओका चाहिँ यस्तो भुइँचालोहरू त्यति साह्रो नआउने होइन
अनि यो सुनामीहरु पनि आउँदैन त्यहाँनिर अनि यो टाइफू हुरिकेनहरु पनि आउँदैन त्यहाँ बस्नको लागि चाहिँ सबभन्दा पर्फेक्ट ठाउँ छ के फुकुओका चाहिँ गर्मी पनि त्यति नहुने हैन जाडोमा पनि जाडो त्यति नहुने यो टोकियोतिर इबाराकी यता साइतामा इनर चाहिँ लास्टै गर्मी हुँदो रहेछ के गर्मीमा अति गर्मी हैन अनि फेरि जाडोमा नि जाडो अनि भुइँचालो नि यति साह्रो आइरहने यार बस्नलाई त क्या राम्रो ठाउँ चाहिँ हैन के यतातिर चाहिँ अनि पैसा पनि त्यस्तो साह्रो कमाउने चाहिँ हैन के ठिकै उता भन्दा चाहिँ हल्का बढी त बढी हैन घण्टाको पर आवर वेजहरु पनि अलि बढी छ तर त्यस्तो साह्रो फरक चाहिँ मैले देखिन के मलाई चाहिँ यहाँ बसिरा अहिलेको भन्दा चाहिँ फुकुओका नै धेरै ठिक लाग्यो यार अनि त्यो बाहेकहरु चाहिँ ओसाका छ नागोया छ हैन इनार पनि ठुलो ठुलो सिटी हो है नेपालीहरु नि टन्नै छ पैसाहरु नि राम्रो कमाइ हुँदो रहेछ हैन अनि वर्किङहरु गर्ने चान्स पनि धेरै छ त्यही भएर त्यस्तो सिटीमा आउँदा चाहिँ हुन्छ हैन यो अनि गाउँ गाउँतिर चाहिँ भिजाहरु आउने चान्स धेरै हुन्छ के धेरै मान्छे आउँदैन नि त त्यही भएर अनि नेपालमा चाहिँ कन्सल्टेन्सीले चाहिँ अब यस्तो होक्काइदो कता कतातिर गाउँतिर गर भिजा स्योर आउँछ भनेर भनिदिँदो रहेछ हैन अनि धेरैजनाले त्यही गर्दो रहेछ के अनि कस्तो गाउँ गाउँमा पुर्याइदिने के फुकुओका भन्ने हैन लास्टमा अनि कहाँ नागासाकीतिर पुर्याइदिने हिरोसिमातिर पुर्याइदिने हैन त्यस्तो गर्दो रहेछ भिजा आउँछ स्योर भनेर के त्यही भएर त्यो चाहिँ आफैले बुझेर गर्ने हो हैन उनीहरूले भने ठाउँमा गर्ने होइन कि उनीहरूले त जसरी हुन्छ भिजा आयो भने चाहिँ उनीहरूलाई फाइदा हुन्छ नि त भिजा रिजेक्ट भयो भने कति घाटा लाग्छ तिनीहरूलाई त्यही भएर सकेसम्म भिजा स्योर आउने ठाउँमा गरिदिनु खोज्छ कि गाउँ भयो नि जेसुकै होस् भनेर होइन त्यस्तोमा गरिदिन्छ कि त्यही भएर आफैले नै म यही ठाउँमा गर्छु नत्र गर्दिनँ भनिदिने कि अनि हुन त अब सबैजनाले आफ्नो ठाउँमा होइन राम्ररी प्रगति गरेका छ जस्तै गाउँ भए पनि अब कसैले त्यस्तै गाउँमै बसेर टन्न पैसा कमाइरहेछ होइन त्यो चाहिँ अब आफ्नै यसो लकको पनि कुरा हो आफैले कति मेहनत गर्न सक्छ त्यसको नि कुरा हो होइन कसैलाई चाहिँ अब भिडहरूमा बस्न मन नलाग्ने हुन्छ होइन टोकियोतिर चाहिँ लास्टै भिड हुन्छ के अब ट्रेनहरू चढ्न नि त्यस्तै गाह्रो होइन सिटी एरिया भएपछि त्यस्तै त हो नि त्यही माथि टोकियो त सबभन्दा बिजी सहर होइन अनि त्यस्तोमा बस्न मन नलाग्ने नि हुन्छ कसैलाई चाहिँ अलि एक्लै एक्लै बस्न खोज्ने होइन त्यही भएर चाहिँ आफैले सब कुरा बुझेर अनि एप्लाई गर्ने गाउँतिर चाहिँ अलि पछितिर बस्ने के वर्किङहरू फिक्स भइसकेपछि होइन या त लाइफ सेटल भइसकेपछि यहाँनिर आएर अनि यसो गाडीहरू पनि भयो भने बाइकहरू भयो भने चाहिँ सजिलो हुन्छ कि नत्र त गाउँतिर त यस्तो सुपर मार्केटहरू पनि नजिक नजिक हुँदैन होइन अनि ट्रेन स्टेसन त झन् कहाँ कहाँ के नजिक नजिक ट्रेन स्टेसन नजिक रुम खोज्यो भने चाहिँ फेरि यस्तो महँगो हुन्छ होइन त्यही भएर गाडी साडी नभइकन त कामै छैन कि गाउँतिर बसेर त कमसेकम बाइक या त स्कुटर भए नि हुनैपर्छ कि न त चाहिँ गाह्रो हुन्छ होइन गाउँतिर चाहिँ कतिजना अब कोही उता फुकुओका भनेर होइन किताक युस्युतिर पुगिरहेको नि छ अनि पुरै यतातिर त कोही छैन दाइ भन्दै मेसेज गरेर हुन्छ होइन अब एप्लाई गर्दाखेरि चाहिँ फुकुओका हो भनेर लगाइदिन्छ होइन अनि लास्टमा चाहिँ त्यही हो कि फुकुओकाबाट त्यो मेन सिटीबाट त कति टाढा छ कि किताकियोसु त अनि यहाँ पनि त्यही हो टोकियो टोकियो भनेर लगाइदिन्छ होइन त्यही इबाराकी मितो कता चिबातिर हालिदिन्छ टोकियोबाट त 100-200 किलोमिटर टाढा छ कि त्यो त अनि टोकियो त कहाँ हो कहाँ अनि त्यही भएर म्यापमा हेर्ने होइन सब कुराहरू बुझ्ने अनि एप्लाई गर्नुपर्छ क्या गाइज मेन सिटीहरू त त्यही हो है मलाई थाहा भएको चाहिँ अरू पनि धेरै छ सेन्दाई पनि छ होइन नेपालीहरू आउने गरेको ठाउँ धेरै अनि फेरि अब यही ओसाका नागोयामा पनि आइचीहरू छ होइन जे पनि त्यसको वरिपरि यसो हेरेर अनि यसो सहर सहर जस्तोमा चाहिँ गर्ने नि म त त्यही भन्छु कि सकेसम्म सुरुमा आउँदा चाहिँ होइन गाउँतिर चाहिँ नआउने त्यो आउने बित्तिकै नै आफैलाई नै यस्तो दिगदार लाग्छ कि विदेश विदेश जापान भनेर आयो होइन लास्टमा पुरै गाउँमा आयो भने त क्या विरक्त लाग्दो जस्तो हुन्छ कि मलाई त्यस्तै भएको थियो सुरुमा आउँदा कहाँ पुरा युरोप अमेरिका जस्तो होला भन्ने सोचेर आएको होइन भरे त यस्तो गाउँ जस्तोमा लगेर राखिदिइरहेको यस्तो झ्याउ लाग्ने द्याट न मान्छेको अनुहार देख्न पाइने होइन जापानिजहरू त्यसै त बाहिर ननिक्लिने धेरै अनि बाहिरतिर बाटोमा हिँड्यो भने नि एकजना नहुने के अहिले त झन् पुरै गाउँ छ इबाराकी अहिले म बसिरहेको त होइन यता त झन् पुरै धानबारी पुरै जङ्गलै मात्र तर अहिले त अब यो यता बस्दा बस्दा बानी भइसक्यो होइन त्यही भएर त्यस्तो साह्रो केही लाग्दैन
त्यो मान्छे धेरै भए ठाउँमा नि अलि झ्याउ त झ्याउ नै हुन्छ त्यो कहिले काहीँ जान चाहिँ रमाइलो हो हैन सधैँ त्यस्तैमा बस्न चाहिँ फेरि वाक्कै हुन्छ सिटीतिर चाहिँ अब एक्लै बस्न नि गाह्रो हुन्छ दुई तिनजना रुम पार्टनरसँग बस्यो भने फेरि कुरा मिल्दैन के हुँदैन त्यही भएर मलाई चाहिँ एक्लै नै बस्न ठिक लाग्छ क्या बरु गाउँ नै भयो नि के छ र होइन बाइक छँदैछ यसो सुपाहरूतिर जानलाई नि सजिलै छ होइन जम्मा चार मिनट बाँकी रहेछ आइपुग्नु लागिसकेछ है यस्तो यो ठाउँमा नि किन यत्रो ठुलो ऊ बना होला के यहाँ यो इबारागीको नि यस्तो गाउँको ठाउँमा केही त थिएन होला यहाँनिर सा बुद्धको ऊ त केही हुन्छ नि पुरानो केही अब स्टोरी यहाँ केही भएको थियो भनेर बनाएको जस्तो त त्यस्तो त केही लागेन त्यत्तिकै बना जस्तो लाग्यो लगाइस त्यही हो मेरो कुरा चाहिँ आजको होइन सकेसम्म सहरतिर आउने फुकुओका टोकियो नागोया ओसाका यस्तै उहाँ छ मूर्ति चाहिँ देखेको छ कि छैन होइन त्यहाँ पुगेर यसो एउटा दुइटा फोटो हालिदिउँला नि त्यहाँ मूर्तिको ल है त गाइस आजलाई चाहिँ जय नेपाल।